आज हामी कमिलाको एकता र शक्तिबारे चर्चा गर्दैछौँ। प्रस्तुत दृश्यमा एउटा घाइते फट्याङ्ग्रो र कमिलाको जम्का भेट हुनासाथ तत्कालै एक दुई गर्दै अन्य कमिलाहरू आई घाइते फट्याङ्ग्रोमाथि खनिन्छन्। कमिलाको समूहले घाइते फट्याङ्ग्रोलाई आफ्नो कब्जामा लिई टोक्न थाल्छ र बिस्तारै आफ्नो गन्तव्यतर्फ घिसार्दै गरेको दृश्य यहाँ देख्न सकिन्छ। वास्तवमा कमिला एक सामाजिक किरा हो, यसको एकता र शक्ति अनुकरणीय हुन्छ। कमिला फर्मिसिडी परिवार अन्तर्गत पर्दछ। विकिपीडियाका अनुसार कमिलाहरू समूह बनाएर बस्छन्। यस्तो समूहमा हजारौँ कमिलाहरू हुन्छन्। प्राय सबै समूहमा एउटा रानी हुन्छे। त्यस्तै समूहमा पखेटा बिनाको पोथी कमिला, काम गर्ने कामदार, सिपाही समेतका कमिला हुन्छन्। कमिलाको यस्तो ठुलो समूहलाई एउटा राज्य नै मानिन्छ। कमिला साना भए पनि निकै शक्तिशाली हुन्छन्। यिनीहरूले आफ्नो तौलभन्दा औसतमा 10 गुणा र धेरैमा 100 गुणा बढी तौल बोक्न सक्छन्। यिनीहरूको कान हुँदैन, यद्यपि जमिनको कम्पनको सहायताले खुट्टा मार्फत सञ्चारको काम गर्दछन्। प्रस्तुत दृश्यमा फट्याङ्ग्रोलाई आफ्नो आहाराका रूपमा गन्तव्यतर्फ पुर्याउँदै गरेको दृश्य यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।